नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गत माघमा बाराको निजगढ नगरपालिका वडा नम्बर 2 सिगोल स्थित वनदेवी सामुदायिक वनको जमिन किनबेच र अतिक्रमण भएको विषय हामीले उजागर गरेका थियौँ। खोजखबर मार्फत यो प्रकरण सतहमा आएपछि वनको जमिन किनबेच गर्ने, अतिक्रमण गर्ने र कब्जा गर्नेहरूको भागाभाग भएको थियो। केही त पक्राउ समेत परेका थिए। तर यही बीचमा वन क्षेत्र अतिक्रमण र आबादी गरी खेतीपाती गर्ने र वन क्षेत्रको जमिन किनबेचमा साक्षी बस्ने, वन मुद्दाको अभियोग लागेर पक्राउ परेका आरोपीहरू धरोटी बुझाएर रिहा भइरहेका छन्। यस्तै विभिन्न समयमा यो वा त्यो बहाना र नाममा बेचिएका, अतिक्रमण भएका र कब्जा गरेका वनको जमिन पनि अहिले फर्काउने काम थालिएको छ। आखिर के छ त बाराको वनदेवी सामुदायिक वन प्रकरणको अहिलेको वास्तविकता? हेरौँ यो फलोअप रिपोर्ट। बारामा वनको जमिन किनबेच र कब्जा भएको प्रमाणित। निजगढ 2 स्थित वनदेवी सामुदायिक वनको जमिन फिर्ता। वन मुद्दाका 11 आरोपी सभा 11 लाख धरौटी बुझाएर छुटे। बाराको निजगढ नगरपालिका वडा नम्बर 2 सिगोल स्थित वनदेवी सामुदायिक वनको जग्गा किनबेच र अतिक्रमण प्रकरणमा विद्यालय, मठ मन्दिर, गुम्बा विभिन्न सङ्घ संस्था गरी 52 जना विरुद्ध मिसिल तयार गरी सरकारी वकिलको कार्यालयमा पेश गरे पनि सरकारी वकिलले 35 जना विरुद्ध मात्रै अदालतमा मुद्दा दायर गरेको थियो। सो प्रकरणमा वन अतिक्रमण, आबादी गरी खेतीपाती, वन क्षेत्रको जमिन किनबेचमा साक्षी र वन मुद्दाको अभियोग लागेका वनदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सिद्धबहादुर थापा गत माघ 25 गते 4 लाख धरोटीमा रिहा भए। उनी सहित गत चैत 8 गतेसम्ममा 10 जना प्रतिवादी पाउने 11 लाख धरोटी बुझाएर तारिखमा छुटेका छन्। त्यसपछि पनि गत चैत 16 गते यज्ञबहादुर छेत्री 50,000 धरोटीमा छुटेका छन्। सहायक वन अधिकृत सम्यक बस्नेतको जारीले बाधी नेपाल सरकार प्रतिवादी सिद्धबहादुर थापा समेत भएको राष्ट्रिय वन क्षेत्र अतिक्रमण सम्बन्धी मुद्दामा अभियोग पत्र साथ उपस्थित गराइएका प्रतिवादी सिद्धबहादुर थापाबाट रु 4 लाख धरोटी माग भएको, त्यसपछि मुद्दामा हाजिर हुन आएका शशि कटुवालसँग 1 लाख, नेत्रबहादुर पाखरिनसँग 1 लाख, राधाकृष्ण पुडासैनीसँग 2 लाख, गणेश बहादुर लोपचनसँग 50,000, केशव प्रसाद उपाध्यायसँग 50,000, झलकबहादुर राईसँग 50,000, उत्तम कुमार आलेसँग 50,000, इलमबहादुर थापासँग 25,000 र भोजबहादुर डासेलीसँग 50,000 धरोटी माग भएको छ। र प्रस्तुत मुद्दामा हालसम्म 10 जना प्रतिवादीहरूको मुद्दामा उपस्थिति भइसकेको र अरू प्रतिवादीहरू हाजिर हुने क्रममा रहेको अवस्था छ। को कति धरोटी बुझाएर रिहा भए? सिद्धबहादुर थापा 4 लाख, राधाकृष्ण पुडासैनी 2 लाख, शशि कटुवाल 1 लाख, नेत्रबहादुर पाखरिन 1 लाख, गणेशबहादुर लोपचन 50,000, केशव प्रसाद उपाध्याय 50,000, झलकबहादुर राई 50,000, उत्तम कुमार आले 50,000, भोजबहादुर डाँसेली 50,000, यज्ञबहादुर छेत्री 50,000 र इलमबहादुर थापा 25,000। यसरी वनदेवी सामुदायिक वनको जग्गा किनबेच र अतिक्रमण प्रकरणमा 11 जना धरोटीमा छुटिसकेका छन्। डिभिजन वन कार्यालय बाराले वन समूहका अध्यक्ष थापालाई गत पुस 28 गते पक्राउ गरी अनुसन्धानपछि मुद्दा चलाएको थियो। वन अतिक्रमण र आबादीको उजुरी परेपछि 26 जना विरुद्ध बारा जिल्ला अदालतले गत भदौ 15 गते पक्राउ पुर्जी जारी गरेको थियो। सो प्रकरणको अनुसन्धानको क्रममा वन कार्यालय बाराले विद्यालय, मठ मन्दिर, गुम्बा विभिन्न सङ्घ संस्था गरी 52 जना विरुद्ध मिसिल तयार गरी सरकारी वकिलको कार्यालयमा पेश गरे पनि सरकारी वकिलको कार्यालयले 35 जना विरुद्ध मात्रै अदालतमा मुद्दा दायर गरेको थियो। निजगढ नगरपालिका वार्ड नम्बर 2 सिंहौल स्थित वनदेवी सामुदायिक वनमा विगतदेखि नै केही व्यक्तिहरूले चाहिँ वनको जग्गा अतिक्रमण गर्दै अनि आफ्नो खेत बनाउने अनि त्यसपछि त्यसमा केरा रोप्ने, अरू अरू फलफुलका बिरुवाहरू चाहिँ रोप्ने त्यस्तो प्रयासहरू गर्दै आएका थिए र केरा खेतीकै नामले, केरा बारीकै नामले मलाई लाग्छ त्यो पनि सामुदायिक वनको त्यो अतिक्रमित जग्गा
एकदम प्रसिद्ध पनि चाहिँ थियो त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको राष्ट्रिय सतर्कता केन्द्रमा पनि परेको र त्यसरी त्यहाँबाट चाहिँ नि यो घुम्दै फाइल चाहिँ यता यो डिभिजन वन कार्यालयमा चाहिँ कारवाहीको लागि पठाइएको देखिन्छ डिभिजन वन कार्यालयले वनको अतिक्रमित क्षेत्र चाहिँ त्यहाँ खाली गराउनको लागि आफ्नो प्रयास त पहिलेदेखि नै गर्दै आएको छ हामीले त्यो प्रयासको क्रममा एकजना सामुदायिक वनको अध्यक्षलाई पनि आफ्नो हिरासतमा राख्यौँ र मुद्दा हामी चलायौँ हामीले 35 जनामाथि चाहिने मुद्दा पेस गऱ्यौँ अदालतमा अहिले केही व्यक्तिहरू चाहिने अहिले धराउटमा रिहा पनि भइसकेको छ जमानतमा अनि केही चाहिने अहिलेसम्म सायद अदालतमा उपस्थित पनि हुन सकेको छैन दायर मुद्दाका प्रतिवादी अमिरीलाल चौधरी र भोलाप्रसाद तिमल सिन्हाको निधन भइसकेको छ यही प्रकरणमा 2073 असार 20 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो अख्तियारले 2077 असार 11 गते निर्णयसहित दोषी देखिएका व्यक्तिमाथि कारवाही प्रक्रिया अगाडि बढाउन वन कार्यालयलाई पटक पटक निर्देशनात्मक पत्रचार गरेको र सोही क्रममा सतर्कता केन्द्रमा उजुरी परेसँगै 2079 पुस 21 गते आवश्यक कारवाही अघि बढाउन केन्द्रबाट पनि निर्देशनात्मक पत्रचार भएपछि वन कार्यालयले यस प्रकरणको अनुसन्धान अघि बढाएको थियो अनुसन्धानको क्रममा वन क्षेत्रको 1 कट्ठा जमिन किनबेच गरेको लिखत वन कार्यालय र 20 कट्ठा अर्थात् 1 बिघा वन क्षेत्रको जमिन किनबेच गरेको लिखतको प्रमाण 2066 माघ 18 गते खोज खबर टिमले प्राप्त गरी सुरक्षित राखेको थियो जसबाट गैरकानुनी कार्यमा संलग्न व्यक्तिहरूको संख्या बढेर 52 जना पुगे पनि 35 जना विरुद्ध मात्रै मुद्दा दायर भएको हो यस्तो छ वन क्षेत्रको 1 कट्ठा जमिन किनबेच लिखत जग्गा बिक्री गर्ने व्यक्ति सुशील थापा निजगढ नगरपालिका 2-12 जग्गा किन्ने व्यक्ति गङ्गामाया राउत चन्द्रपुर नगरपालिका 6 रौतहट वनको जमिन बिक्री गर्ने निजगढ 2 का सुशील थापा र किन्ने रौतहट चन्द्रपुर नगरपालिका 6 कि गङ्गामाया राउत रहेको खोज खबरलाई प्राप्त लिखतबाट देखिएको थियो उनीहरूले 2075 वैशाख 13 गते 2,90,000 यो 1 कट्ठा वनको जमिन किनबेच गरेको यो लिखत तथ्यले प्रमाणित गर्दछ यसरी वन क्षेत्रको जमिन किनबेचमा वन उपभोक्ता समूहका अध्यक्ष सहित मनकुमार थापा यज्ञबहादुर राउत नूरप्रसाद अधिकारी साक्षी रहेको प्राप्त लिखत कागजातबाट देखिएको थियो यस्तो छ वन क्षेत्रको 1 बिघा जमिन किनबेच लिखत जग्गा बिक्री गर्ने संस्था सरस्वती आधारभूत विद्यालय निजगढ नगरपालिका 3-12 जग्गा किन्ने व्यक्ति पदमबहादुर भुजेल निजगढ नगरपालिका 2-12 निजगढ नगरपालिका 3 स्थित सरस्वती आधारभूत विद्यालयले 4 कोटी पक्की भवन बनाउन रकम अपुग भएको बहानामा विद्यालयले खनजोत गरी बाली लगाउँदै आइरहेको वन क्षेत्रको 1 बिघा जमिन बिक्री गरेको खोजखबर टिमले प्राप्त गरेको लिखतबाट पुष्टि हुन आएको थियो सो 1 बिघा जमिन निजगढ नगरपालिकाका पूर्व कार्यपालिका सदस्य एवं विद्यालय व्यवस्थापन समितिका सदस्य समेत रहेका पदमबहादुर भुजेलले 5 लाखमा किनेको हामीले खुलासा गरेका थियौँ विद्यालय व्यवस्थापन समितिले 2066 भदौ 29 गते बैठकबाट निर्णय गरी वनको 1 बिघा जमिन किनबेच गरेको थियो तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगतबहादुर दर्लामी 1 बिघा वन क्षेत्रको जमिन किनबेचमा साक्षी थिए भने अधिकांश अर्थात् 11 जना सदस्यहरूले यस बिक्री लिखतमा हस्ताक्षर गरेको देखिन्छ जसमा कुलबहादुर दर्लामी नौमान भोलन गर्जमान आले भोजबहादुर डाँसेली शशी कटवाल नरबहादुर विश्वकर्मा लक्ष्मीमाया अस्ताने शिक्षक प्रतिनिधि अर्जुनबहादुर विष्ट कमलबहादुर ठाडा लेखनदास राजाराम अधिकारी रहेका थिए यसरी वर्षौंदेखि कब्जा गरी भागबण्डामा अतिक्रमण भएको जमिनको जग्गा अहिले भने नेपाल राष्ट्रिय मावि लोकप्रिय आधारभूत विद्यालय नेपाल राष्ट्रिय आधारभूत विद्यालय टाँसी छोइलिङ गुम्बा टाँसी धार्गेलिङ बौद्ध गुम्बा रुद्रधर महादेव श्रीकृष्ण प्रणामी मन्दिर सरस्वती आधारभूत विद्यालयले पुनः डिभिजन वन कार्यालय 12 मार्फत सरकारलाई फिर्ता गरिएको निर्णय गरी सम्बन्धित निकायलाई जानकारी समेत गराएका छन् यसबाट पनि वन क्षेत्रको जमिन अतिक्रमण भएको कब्जा गरी आबादी गरेको पुष्टि भएको छ जहाँ वन कार्यालयले तारबार गरी बिरुवारोपण गर्ने र निरन्तर निगरानी बढाइरहेको बताएको छ हामी दैनिक रूपमा त्यो क्षेत्रमा के भइरहेको छ कहीँ केही यताउति दायाँ बायाँ केही भयो कि भनेर त्यो हामी निगरानीमा राखेका छौँ हामी निरन्तर अनुगमन गर्छौँ दैनिक रूपमा करिब करिब हामी त्यो क्षेत्र चाहिँ नि घुम्छौँ हरेक दिनको इन्फर्मेसन राखेका छौँ हामी लिइरहेका छौँ एक त अदालतमा त्यो फाइल मुद्दा छ अब एक र अर्को यो बिरुवा रोप्ने काम वृक्षारोपण गर्ने काम वन हुर्काउने काम चाहिँ नि केही मौसममा पनि निर्भर गर्छ त्यस कारण अहिले सुक्खा समयमा हामीले वृक्षारोपणको काम अब केही गर्न सकेका छैनौँ तर अब हामीले त्यसमा चाहिने अब सर्वेको काम चाहिँ गरिसकेका छौँ रेखाङ्कनको काम गरिसकेका छौँ अब तारबार हामी गर्छौँ र त्यसमा त्यसपछि पानी परेपछि हामी वृक्षारोपण गर्ने तयारीमा छौँ यसमा कुनै पनि व्यक्तिले चाहिँ त्यसमा
फेरि अनाधिकृत रूप में त्यहाँ भित्र पसेर भित्र छिरेर म यो चाहिँ कब्जा गर्ने उद्देश्यले यदि त्यस्तो गर्नुभयो भने उहाँहरूको भूल हुनेछ, फेरि चाहिँ नि अप्ठ्यारोमा चाहिँ उहाँहरू पर्न सक्नुहुन्छ। त्यस कारण वनकारले त्यस्तो अवस्थामा चुप लाग पनि लागेर बस्न सक्दैन। हामीसँग भएको उपलब्ध स्रोतहरू जस्तै र बजेट त्यो पनि परिचालन गर्न सक्छौँ, वा हामीले चाहिने अन्य निकायलाई अब क्षतिपूर्ति वृक्षारोपण अन्तर्गत चाहिने अन्य निकायलाई पनि अनुरोध गर्दैछौँ। अब कुन निकाय चाहिँ त्यहाँ आएर अब हामीलाई सहयोग गर्नुहुनेछ, अब कुनै निकाय आउनुहुन्छ उहाँहरू गर्नुहुन्छ, अहिले कुरा पनि भइरहेको छ। त्यस कारणले हामी अब यसमा चाहिने अगाडि बढिसकेका छौँ। यसरी यो वा त्यो बाहनामा वर्षौँदेखि अतिक्रमण र कब्जा हुँदै आएको वनको जमिन पुनः वन क्षेत्रमै फर्किँदा यसले कानुन केही समय सुस्ताउन सक्छ, तर कानुन मर्दैन भन्ने पुष्टि भएको छ। साथै राज्यको सार्वजनिक सम्पत्ति हडप्ने, भागभण्डा गर्ने, किनबेच गर्नेहरूलाई एउटा सबक पनि बनेको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, कानुन केही समय सुस्ताउन सक्छ तर मर्दैन, यो बाराको निजगढ नगरपालिका वडा नम्बर 2 सिगोलको वन मुद्दामा पनि प्रमाणित भएको छ। तत्कालीन माओवादी सशस्त्र द्वन्द्वताका फडानी गरिएको वनदेवी सामुदायिक वन क्षेत्र त्यसबेला मानव बस्ती बस्न रोक लगाइएको थियो, तर पछि बिस्तारै अतिक्रमण हुँदै वन क्षेत्रको जमिनमा विद्यालय, मठ मन्दिर, गुम्बा, सङ्घ संस्थाका नाममा भागभण्डा भएको थियो। यस प्रकरणमा संलग्न रहेका 35 जना विरुद्ध मुद्दा दायर पनि भएको थियो, तर त्यसमध्येबाट पक्राउ परेका 11 जना भने धरौटी बुझाएर छुटेका छन् भने वनको जमिन फिर्ता ल्याउने पहल पनि भइरहेको छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि झापामा जनप्रतिनिधिकै मिलेमतोमा भएको चुरे दोहन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। झापाको बुद्ध शान्ति गाउँपालिकाका जनप्रतिनिधिहरू प्रतिबन्धित चुरे दोहन र राजस्व छलीमा संलग्न हुँदै आएको खुलासा भएको छ। बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र केही ओडाका अध्यक्षहरूकै मिलेमतोमा वन ऐलानी र नम्बरी जमिन भएको चुरे गैरकानुनी रूपमा दोहन हुँदै आएको खुलासा भएको हो, जसले सानालाई ऐन, ठुलालाई चैन भन्ने उखानलाई चरितार्थ पारेको छ। सिंहदरबारको अधिकार घर दैलोमा दिनुपर्ने बुद्ध शान्तिका जनप्रतिनिधिहरू चुरे दोहन र राजस्व छलीमा संलग्न छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। झापामा चुरे क्षेत्रको जमिनमा भूमाफियाको गिद्धे नजर। गाउँपालिकाका पदाधिकारीकै मिलेमतोमा चुरेको दोहन। अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षकै मिलेमतोको खुलासा। झापाको बुद्ध शान्ति गाउँपालिका एउटा यस्तो स्थानीय तह हो जो प्रतिबन्धित चुरे दोहन र राजस्व छलीमा प्रत्यक्ष संलग्न छ। बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र केही ओडाका अध्यक्षहरूकै मिलेमतोमा वन ऐलानी र नम्बरी जमिन भएको चुरे गैरकानुनी रूपमा दोहन हुँदै आएको खुलासा भएको छ। चुरे क्षेत्रमा रहेको झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 सुनमाईका माधव अरियाल र उनका दाजुभाइको नाममा रहेको करिब 10 बिघा जमिन सम्याउन र त्यहाँबाट निस्किएको नदीजन्य पदार्थ बिक्री गर्न भन्दै गाउँपालिकाले कानुन विपरीत अनुमति दिएको खुलासा भएको छ। विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै उत्खनन गर्न अनुमति दिएको यस स्थानबाट निस्किएको माटो बिक्रीका क्रममा तिर्नुपर्ने लाखौँ रुपियाँ बराबरको राजस्वमा पदाधिकारीहरूकै संलग्नतामा भ्रष्टाचार भएको खुलेको छ। कानुनतः प्रतिबन्धित चुरे क्षेत्रमा रहेको ठाउँबाट वातावरण परीक्षण गरिएका खोलानाला भन्दा अन्य स्थानमा उत्खनन नै गर्न पाइँदैन, तर गिरोह नै बनाएर नम्बरी, त्यसको पश्चिमी भागमा रहेको नमुना, सामुदायिक वनको जमिनका साथै स्थानीय सुनमाई खोल्सी समेत खनेर त्यहाँबाट निकालिएको माटो करोडौँ रुपियाँमा एसियन हाइवे निर्माणका लागि बिक्री गरेको पाइएको छ।
गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईको योजनामा उनका भाई मदन प्रसाईलाई अगाडि सारेर यो सेटिङ मिलाइएको पूर्व पदाधिकारीहरूको आरोप छ। यो गैरकानूनी काममा सहयोग गरे बापत नेपाली काङ्ग्रेस र एमालेका स्थानीय युवाहरूलाई प्रति टिप्पर 200 रुपियाँ र माओवादीका युवाहरूलाई 100 रुपियाँ त कमिसन मात्रै दिइने गरेको उनीहरूको दावी छ। कुल 26,000 टिप्पर बराबरको कमिसनको डिल भएको उनीहरू बताउँछन्। यस्तै गाउँपालिकाले अरियाल परिवारलाई दिएको अनुमति पत्रमा 10,000 घनमिटर मात्रै माटो उत्खनन गरेर बिक्री गर्न दिने भने पनि हाइवेका सब कन्ट्राक्टर भीम पौडेलसँग 26,000 टिप्पर माटोको डिल भएको बताइएको छ। गाउँपालिकाका पूर्व पदाधिकारीहरूका अनुसार करिब 4,00,000 घनमिटर माटो खरिद बिक्रीको डिल भएको छ। सोही अनुसार दैनिक करिब 25 टिप्पर प्रयोग हुँदै आएका छन्, जहाँ दिनमा एक पटक मात्रै राजस्व काटेर 7 पटकसम्म एउटै बिल प्रयोग गरेर राजस्व छल्ने र परिमाणमा चलखेल गरिने गरेको स्थानीयको आरोप छ। यस्तै गाउँपालिकाले चैत 7 गतेबाट उत्खननको अनुमति दिएको भए पनि गत फागुन 23 गतेबाटै जमिन उत्खनन गरेर 1,000 टिप्पर माटो निर्माणाधीन राजमार्गको चाराली बुट्टाबारी सडक खण्डमा हालिएको छ। यो सबै गैरकानूनी काम गर्न दिए बापत पालिका अध्यक्ष मनोज प्रसाई र उपाध्यक्ष भवानी प्रसाद खतिवडाको 1-1 हाइवा र ओडा नम्बर 4 र 5 का ओडा अध्यक्षहरूको 1-1 टिप्परले निशुल्क माटो पाउने गरेको स्रोतले जानकारी गराएको छ। अध्यक्ष प्रसाईले भने आरोपको खण्डन गर्दै निर्माण सामग्री उत्खनन गर्न दिने अधिकार उपाध्यक्षको संयोजकत्वमा रहेको समितिमा रहेको दावी गरेका छन्। यो अब यहाँ सुन्नु, यो दिने कुराहरू उत्खनन गर्ने दिने कुरा एउटा कुरा, प्रथम कुरो गाउँपालिकाको अध्यक्षले कहाँ अनुगमन गरेर कहाँ दिने भन्ने कुरा त्यो प्रावधानमै छैन। उपाध्यक्षको नेतृत्वमा एउटा इन्जिनियरको एउटा टिमै हुन्छ नि त, पालिकाको त योजनाको हुन्छ, अनि के भन्छ राजस्व विभागको गएर उनीहरू कन्मिटर मूल्य गरेर दिन्छन्। अब त्यो हामीसँग होइन, अब त्यो अब मदन प्रसाईले लिएको जस्तो पनि लाग्दैन मलाई। त्यो माता अब त्यो माटोको विषय कुरा गर्नुभयो नि, त्यो 7 नम्बरको मैले पनि तपाईँले अस्ति फोन गरेपछि बुझेँ कि यो सकुवाको कुरा आयो, यस्तो यस्तो कुरा आयो, म काठमाडौँ आइरहेछु भनेर मैले बुझ्दाखेरि त्यो माधवले चाहिँ अब जग्गा सम्याउने हो भन्ने हिसाबले कुरा गरेको भन्ने कुरा आइरहेछ। यसरी चुरेको दोहनका विषयमा आवाज उठ्न थालेपछि हल्ला नगर्न भन्दै गाउँपालिकाका अध्यक्षका भाइ मदन प्रसाईले विभिन्न व्यक्तिको प्रयोग गरी आफूहरूलाई प्रलोभनमा पार्न खोजिएको पूर्व वडा अध्यक्षहरूको आरोप छ। यसबाट पनि पदाधिकारीहरूको संलग्नता आफै प्रष्टिएको छ। बुद्ध शान्तिका खोला नालामा प्रसाई दाजुभाइकै हालिमुहाली रहेको गुनासो स्थानीयको छ। डाँडाको तल्लो भाग उत्खनन गर्दा माथि रहेको डाँडा गाउँ जोखिममा रहेको देखिएको छ। यस्तै खेत सम्याउन आफूहरूले अरियाल परिवारलाई अनुमति प्रदान गरेको उपाध्यक्षको भनाइ छ। त्यो चाहिँ अब डाँडै सबै त्यसलाई चाहिँ भौगोलिक अवस्थै बिग्रिने गरी उत्खनन होइन, त्यो खेत बिराउने हिसाबले तपाईँको जग्गा चाहिँ खेती योग्य भएन, खेती गर्नका लागि आवश्यक हुने गरी हामीले चाहिँ गरा पार्ने गरा त्यसलाई चाहिँ गरा सुधार गर्ने गरी हामी गर्ने भन्ने ढङ्गले उहाँहरूले ल्याउनु भएको छ। त्यही अनुसारको अनुमति हो त्यो, हामीलाई थाहा छैन। त्यहाँभित्रको बिरुवाहरू चाहिँ हामीले काटिसके निकालिसकेका छौँ, जङ्गल थियो हाम्रो, त्यो चाहिँ कुकाठका बिरुवाहरू थिए, बाँसहरू थिए भन्ने कुरा थियो। हामी चाहिँ त्यहाँ गएर हेर्दाखेरि चाहिँ बिरुवाहरू त्यस्तो थिएनन्, प्रायः चाहिँ केही कुकाठका बिरुवाहरू चाहिँ लडाइसकेको अवस्था थियो। गाउँपालिकाले खेत सम्याउन अनुमति दिएको भए पनि त्यहाँबाट निस्किएको खनिज पदार्थ बिक्री गर्न अनुमति लिनुपर्ने खानी तथा खनिज पदार्थ नियमावलीमा व्यवस्था रहेको छ। यति मात्र होइन, अवैध उत्खनन गर्ने क्रममा दर्जनौँ प्रतिबन्धित सखुवाका लात्रा समेत फडानी गरिएको छ। यस्तै सार्वजनिक सुनवाई खोल्सी समेत उधिनेर माटो बिक्री गरिएको पाइएको छ। तर विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन गरिएका खोलानाला भन्दा चुरेको अन्य स्थानमा उत्खनन नै गर्न नपाइने राष्ट्रपति चुरे तराई मधेस कार्यक्रमका भूगर्भविदहरू बताउँछन्। खोलाको ढुङ्गाकी दुई केसमा मात्रै एउटा कानुनी प्रक्रिया छ, होइन, खोलाको ढुङ्गाकी ती उत्खनन गर्ने केस हुन नदिने पदार्थ भनौँ, होइन, तर खोलाभन्दा बाहिरको केसमा चाहिँ चुरेसम्म चाहिँ क्षेत्रबाट उत्खनन सङ्कलन गर्ने व्यवस्था चाहिँ छैन। वास्तवमा त्यो छैन, नमिल्ने नै हो त्यसरी चाहिँ यो गर्नलाई, होइन, त्यो गर्न नमिल्ने नि। अब त्यसलाई हेर्ने जिल्ला अनुगमन समितिले हो खास अनुगमन गर्ने कानुनी अधिकार भएको, होइन, अब हामीले पनि भन्नु पऱ्यो भने उसैलाई भन्ने हो, होइन, हामीले पनि त्यो कहाँ अब चुरेले पनि यो अनुगमन गर्ने चाहिँ व्यवस्था चाहिँ छैन, होइन, तर अब त्यो जिल्ला अनुगमन समितिले हेर्ने हो। त्यस के भन्दाखेरि अब चुरे क्षेत्रमा चाहिँ निजी जग्गा अथवा भनौँ खोलाभन्दा बाहिरको केसमा उत्खनन सङ्कलन गर्ने व्यवस्था चाहिँ छैन सर। चुरेमा रहेको नम्बरी जमिनको माटो गैरकानूनी हिसाबले किन्ने एसियन राजमार्गका पेटी ठेकेदार भीम पौडेलले भने यो विषयमा आफू अनभिज्ञ रहेकाले बुझेर जानकारी दिने बताएका छन्। यता नदीजन्य पदार्थको प्रयोगबारे चासो देखाउनु पर्ने जिल्ला अनुगमन समिति झापा भने कानमा तेल हालेर बसेको छ। यसरी कमिसनको लोभले हचुवाका भरमा चुरे क्षेत्रको व्यक्तिगत जमिन खनेर ढुङ्गा माटो बिक्री गर्न दिने हो भने चुरेका डाँडाकाँडा र वन जङ्गल केही वर्षमै रित्तिने र त्यसले भविष्यमा ठुलै प्राकृतिक प्रकोप निम्त्याउने विज्ञहरूले बताउँदै आएका छन्। त्यसैले यस्ता
गैर कानूनी काम में संलग्नहरूलाई छानबिन गरी कानूनी दायरा में ल्याउन जरूरी छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, झापाको बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईको योजनामा उनका भाइ मदन प्रसाईलाई अगाडि सारेर चुरेको दोहन र रासो छलीको सेटिङ मिलाइएको पूर्व जनप्रतिनिधिहरूको आरोप छ। यो गैरकानूनी काममा सहयोग गरे बापत काङ्ग्रेस र एमालेका स्थानीय युवाहरूलाई प्रति टिप्पर 200 र माओवादीका युवालाई 100 कमिसन दिइने गरेको आरोप समेत छ। यति मात्र होइन, यसरी हुँदै आएको चुरे दोहनका विषयमा आवाज उठ्दा हल्ला नगर्न भन्दै गाउँपालिकाका अध्यक्षका भाइ मदन प्रसाईले विभिन्न व्यक्तिको प्रयोग गरी प्रलोभनमा पार्न खोजेको पूर्व पदाधिकारीहरू आरोप लगाउँछन्, जसले पालिकाका जनप्रतिनिधिहरूको संलग्नता झनै प्रस्ट्याएको छ। त्यसैले यसको छानबिन गरी दोषी उपर कारवाही हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-60-74 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।